सुनिन भन्न पाइन त्यो दिन सद्गुरु आएका थिए भनेर, जानिन भन्न पाइन त्यो दिन आत्मज्ञान बाँड्दै थियो भनेर। अरे कुन दिन हो त्यो चाहिँ? त्यसो भन्नु पर्ने दिन चाहिँ कुन दिन होला? सोच्नु हुँदै होला। सुनिन भन्न पाइन त्यो दिन, अरे कुन दिन हो? महापुरुष संसारमा आउनु भएको थियो भनेर। अरे अनि आएर के गर्नुहुन्थ्यो अरे? त आत्माको ज्ञान दिनुहुन्थ्यो भनेर मैले सुनिन, जानिन, जानेको भए सायद म आत्मज्ञानी बन्थेँ होला। ती सद्गुरुको शरणमा जान्थेँ र भुल कर्म गर्थिनँ। हैन, पाप र पुण्यको मूल्याङ्कन एक दिन त पक्कै हुनेछ। हिसाब र किताब के भयो कसले हेर्नेछ? संसारको न्यायाधीशले होइन, ऊ न्यायाधीशले हेर्नेछ। र एउटा कुरा चाहिँ योभन्दा हजुरहरूलाई हाँस पनि उठ्छ होला, कसले देखेर आयो होला, त्यो न्यायाधीश को पुग्यो होला? आजसम्म पुगेरै आउने व्यक्ति त भेटिएको छैन। बास यही कथा प्रसङ्ग दृष्टान्त शास्त्रहरूको कुरामा नै हामी मानिरहेको छौँ। देखेर आउने त कोही पनि छैन साँच्चै। तर आज विज्ञानको जमाना हो। यस्तो अचम्म तपाईँ हाम्रो बाबुबाजेले सोचेकै थिएन, हामीले पनि आजभन्दा 15-20 वर्ष अगाडि सोचेको थिएनौँ, होइन? तर हाम्रै पालामा आइपुग्यो के हो? इन्टरनेट, जो मोबाइल कम्प्युटरको जमाना। र अब अहिले हामी त त्यति, अब यो त कम्प्युटर जसले यसको विषयमा अध्ययन गरेको छ, साइन्स पढेको छ, होइन? यो त साइन्सको विषय हो। यसमा जसले अध्ययन गरेको छ उसले यो प्रुफ दिन्छ, भन्न सक्छ। तर हामीले चाहिँ उहाँहरूले भनेको कुरालाई, उहाँहरूले भनेको सुनेकोलाई हामी के गर्छौँ? मान्छौँ, विश्वास गर्छौँ। त भन्नुपर्दा यो हाम्रो समसामयिक अहिले भइरहेको, तपाईँ हाम्रो जीवनकालमा, यो हाम्रो यो वर्तमान कालमा भइरहेको कुरा हो। जस्तो जति हामीले मोबाइलमा बात गर्छौँ, बोल्छौँ, के भन्छौँ, यो यसको जहाँ छ स्टोर भइरहेको हुन्छ भन्छ। त्यसले गर्दा चोरहरू, फटाहरू, हत्याराहरूले जालचुकुल गरेर कस्तो कस्तो कर्म गर्यो, कहाँ कहाँ गर्यो मलाई कसैले देखेन। तर पछि सिआइडीहरूले, जासुसीहरूले रिसर्च गरेर हेऱ्यो भने त्यहाँबाट प्रुफ ल्याउँछ र पक्रिन्छ भन्छ। त्यो जमाना चाहिँ कसले गर्यो? विज्ञानले, साइन्सले। कहिले? तपाईँ हाम्रै वर्तमान अहिले भइरहेको छ है। त्यो छुप्नै सक्दैन, सबै स्टोर भएको हुन्छ भनेर भन्छ। भनेपछि आफ्नो मान्छे कहीँ नभनिकन कहाँ गयो भनेर गुगलमा रिसर्च गरेर हेऱ्यो भने प्रुफ हुन्छ कि यो मान्छे यहाँ पुगेको थियो हिजो, त्यहाँदेखि यहाँ गयो भने प्रमाण हुन्छ भनेर पनि आज प्रमाण गर्दैछ। भनेपछि साइन्सले यस्तो ठुलो, विज्ञानले यति ठुलो कार्य गर्दैछ तपाईँ हाम्रै पालामा। भने साइन्सले यो कसले गरेको भन्दा साइन्सले गरेको। तर के यो यत्रो विश्व ब्रह्माण्ड रचना गर्ने, तपाईँ हामीलाई चलाउनेवाला, तपाईँ हाम्रो श्वासको जो जिम्मेवारी छ, हाम्रो श्वासको चलाउनेवाला कर्ता छ, उसको पासमा पनि हामीले गरेको दैनिक गरेको कर्म डिपोजिट छ होला नि त। यसरी बुझ्नुपर्छ हामीले। दैनिक हामीले राम्रो गर्दैछौँ कि नराम्रो के गर्दैछौँ? अपराध गरेको छौँ कि चोरी गरेको छौँ कि झुट बोलेको छौँ कि बदमा कोहीमाथि अन्याय गरेको छौँ कि होइन, कोहीमाथि शोषण गरेको छौँ कि के गरेको छौँ? त्यो त सबै डिपोजिट त छ नि। त्यो चाहिँ एक दिन पक्कै हिसाब हुन्छ भन्यो होइन? त्यो दिन चाहिँ एक पक्कै हिसाब र किताब के भयो? पक्कै ईश्वरले हेर्नेछ भने। यसरी हामीले बुझ्नु पर्यो। साइन्सलाई पनि उत्पादन गर्ने त ईश्वर हो नि त, शक्तिशाली परमात्मा, जसलाई गड, खुदा, अल्लाह, एनर्जी भनिरहेको छ।
यो त सबको दाता हो, सबको सृष्टिकर्ता हो, सबको लागि हो। एउटा वैज्ञानिक पनि एक दिन मुर्दा हुन्छ, हुँदैन? अल्बर्ट आइन्स्टाइन छ र अहिले? छैन। सुकरात जस्तो दार्शनिक छ त? छैन। कहाँ गयो? यो कुरो त तपाईँ हामीले बुझ्ने कुछ हो, हामीले हृदयगम गर्नुपर्छ यो विषयलाई। हाम्रो दिमागलाई चाहिँ यो अहिले चलिरहेको जो कमाउनु दमाउनु जो छ अहिले, विद्या के अरे शिक्षा प्राप्त गर्ने, अब अस्ट्रेलियाका भिसा लगाउने कि क्यानाडाको भिसा लगाउने कि होइन, जर्मनको लगाउने कि जापानको लगाउने कि रसियाको भिसा लगाउने कि चाइनाको लगाउने कि कहाँ चाहिँ जाने हो? अब त्यो मात्रै हाम्रो दिमाग। आमा बुवाको पनि छोराछोरीलाई कहाँ पठाउने है? छोराछोरी पनि कुन देशमा जानुपर्ने, कहाँको भिसा लगाउनु पर्ने, यो यति मात्रै सोच छ आजको समाजमा। नेपालमा अन्तमा बुढाबुढी दुईजना बिल्डिङ बनाएको छ, 5 मन्जिल 10 मन्जिलको, छोराछोरी सबै विदेश। अन्त त्यो 10 मन्जिल 20 मन्जिल 4 मन्जिल 5 मन्जिलको को छ? दुईजना बुढाबुढी बसिरहेको छ। अन्त बेला बेलामा फेरि छोराछोरीले बोलाउँछ, यसो 6 महिना 2 दिन 2 वर्षको भिसा लिएर फेरि खुर्र कुदेर जान्छन्। त्यहाँ गएर यसो 1.5 वर्ष 2 वर्ष विदेशको केही अनुभव गरे, फर्केर आयो। अब भाडामा लगाउँ भने भाडा खाइदिन्छ। अन्त विश्वासी मान्छेलाई, नातादारलाई स्याहार, तिमी पनि बस्दै गर, भाडामा पायो भने भाडामा पनि लगाइदेऊ भनेर नाता गोलालाई यसो जिम्मा दिएर जान्छन्। त्यो हालत छ आज। अन्त कसलाई छ ईश्वरको चिन्ता? कसलाई छ ईश्वरको विश्वास? को व्यक्तिलाई छ धर्मप्रति आस्था? आस्थै त छैन। यसलाई भन्छ काली लाग्दो समय, यसलाई भन्छ त्राहिमामको समय। यही हो, खतरनाकको समय हो। तर मान्छे किन बिर्से यो कुरोलाई भन्दा मैले भने सपना बुनेको छ दिमागमा। अस्ट्रेलिया, रसिया, अमेरिका, थाइल्यान्ड, चाइना, जापान सबै यहाँ बुनेको छ प्लान। अब यो पेन ड्राइभमा अब त्यो प्लानहरूको फाइल खोलिरहेछ, त्यसलाई उता पल्टाउँदा यता पल्टाउँदा, उता भिसा लगाउँदा उता भिसा लगाउँदा, उता भिसाको लागि रुपियाँ कमाउँदा, त्यहाँदेखि अब ऋणपान गरे फेरि त्यो तिर्नुको लागि कताबाट फेरि त्यो तिर्ने ठाउँ खोजी हिँड्दा है। त्यति गर्दा गर्दै उमेर बित्यो। अब यता बुवा गयो, छोरा आउनु पाएन, म त यतै गर्छु भने अब उतै क्रिया गर्ने भयो। यता यसो चुनी जाने रहेको दाजुभाइले संस्कार गरिदियो। त यसकारण ईश्वर अनुभूतिको विषय हो, भगवान अनुभवको विषय हो, धर्म धारण गर्ने विषय हो। जहाँ धर्म छ त्यहाँ अनुभव गर्न सक्छ। जहाँ धर्मको आस्था छ ऊ व्यक्तिले ईश्वरको अनुभव गर्न सक्छ। ईश्वर निराकार हो, सर्वशक्तिमान छ, कणमा व्यापक छ, तर उसलाई देख्नको लागि, अनुभव गर्नको लागि ज्ञान चाहियो। ज्ञान तत्त्वदर्शी सद्गुरुको सानिध्यमा गएर प्राप्त हुन्छ। र मन हाम्रो एउटा इन्जिन हो, एउटा हाम्रो मन एउटा पूर्जा हो, इन्जिन हो। कस्तो खालको भन्दा हर राम्रो नराम्रो शुभ अशुभ कर्मको फाइल कहाँबाट सुरु हुन्छ भन्दा मनबाट सुरु हुन्छ। प्रथम मनको भूमिका हो। तर यो मनलाई देखिँदैन।
त यसकारण यो मनलाई सुकर्म मात्रै गर्नु, सद्भावनाको मात्रै विकास मात्रैमा यो मनलाई त्यतापट्टि आदत लगाउने उपाय चाहिँ के हो भन्दा सत्संग हो। पांच तत्व को देह बने, खूब खिलावे रोज, आत्मा तो भूखा पड़े पाएन भक्ति बोझ। पांच तत्वले बनेको शरीर छ, रोज 3 टाइम खानु पर्यो, तर आत्मा त भूखा छ। तर हजुरले भन्नु हुँदै होला आत्माकै लागि त खाएको, खाइएन भने त मरिहालिन्छ नि भन्दै हुनुहुन्छ होला। तर नखाइ पनि मान्छे महिनौं दिन बाँच्नु सक्छ, तर 1 सेकेन्ड बाँच्नु सक्दैन, जिउँदो हुनु सक्दैन। के छैन भने श्वास। श्वास बिना मान्छे 1 सेकेन्ड पनि जिउँदो हुनु सक्दैन। तर अन्न नखाई पानी नपी त कयौं दिन बाँचिन्छ। त्यो चिज के चिज हो? त्यसको भोजन अन्न होइन, आत्मा हो। आत्मा छैन भने एकछिन पनि बाँच्न सक्दैन। त्यसले गर्दा आत्माको भोजन के हो? अगाइरहेको छ, टन्न खाएर पनि मर्छ त अन्त मान्छे। अनि भोगले नै मर्ने भए त है, ए नखाएरै मरेछ भन्ने भए त हो है, अरे खाइरहे मर्छ। राम खाएर सुतेको बिहान त उठ्दैन त के भएछ? हार्ट एटेक भएछ भनेर भन्छ। त यसकारण यो के चिज, यसको भोजन के हो? आत्मा त भुक्का रहे, आत्मा त भुक्का छ। आत्माको भोजन भक्ति। कसको? परमात्माको उपासना। हामी त आज मायाको भक्ति बनेको छौँ। भगवानको भक्त त कोही पनि छैन। मायाको भक्ति, मायाको दास। दास भनेको मायाको सेवा गर्ने, मायाको त सेवा गरिरहेछ सबैजना। कौडी कौडी माया जोडी, जोड़ कर घर जाएगा, निकलेंगे जब प्राण तेरा, यह का चीज यहीं रह जाएगा। 4 दिशा गएर बटुलेर ल्यायौँ अरे, तर के ल्यायौँ भन्दाखेरि ज्ञानीहरू भन्छ तिमीले कौडी बटुल्यौ, कौडी मात्र ल्यायौ, तर एक दिन तेरो प्राण निस्केर जान्छ। त्यो तैँले बटुलेको 4 दिशाबाट लिएको चिज त्यहीँ छुट्छ। किन कौडी भन्यो भन्दा साथमा लानु सकिँदैन, तब त्यसलाई कौडीको उपमा दियो ज्ञानीहरूले। कौडी जस्तै छडाकेर जानु पर्यो, फ्याँकिराखेर जानु पर्यो। त यो शरीर अनमोल शरीर, शरीर बार बार पाइँदैन, ईश्वरको उपासना गर्नलाई मिलेको शरीर हो। त यसकारण सत्संग हामीले हजुरलाई तपाईहरू सत्संग सुन्नुहोस् भनेर भनेको थियौँ। हर हप्ता आएर हजुरहरूले सत्संग सुन्नुपर्छ भनेर। त्यसो भन्दा तपाईहरूलाई मनमा के रहेछ, यो सत्संग सुन्नुपर्छ भन्छ भन्दै सोच पनि बनाउनु भयो होला। के हो हर हप्ता सुन्नु अरे? 1 हप्ता सुनेर हुँदैन, 2 हप्ता सुनेर हुँदैन? त्यो पनि हजुरहरूले सोच्नु भयो होला होइन? त हामीले तपाईँहरूलाई के भनेको थियौँ भने हर हप्ता तपाईँहरूले सत्संग सुन्नुहोस्। त्यति बेला हजुरहरूले चाहिँ जो वक्ताले भन्छ कुन शब्द तपाईँलाई मन पर्यो त्यसलाई नोट गर्नुहोस् भनेको थियौँ। तब हजुरहरूले जति त्यसलाई नोट गर्दै राख्नुभयो, तब तपाईँको आत्माले भन्छ कि यो सत्य हो, सत्य हो, सत्य हो। सत्यमा ऊ के भयो? कन्भिन्स भइसक्यो हो यो कुरो, त उसले काट्नु सकेन। तब उसले निर्णय गर्छ कि अब यो त सत्य नै हो, ठिक हो, म काट्नै सक्दिनँ, तर यसको व्यवहारिकता बोध चाहिँ कसरी गर्ने? तब सुरुवात हुन्छ, श्रोताबाटै भक्तबाटै सुरुवात हुन्छ, व्यवहारिक बोध कसरी गर्ने भन्ने कुरो। यो गुरु दरबार हो। राजाको दरबार भनेको तपाईँ हामीले सुनेको छौँ है, तर गुरु दरबार पनि भनेर सद्गुरुको आश्रमलाई गुरु दरबार भन्छ।
सद्गुरुको स्थानलाई जहाँ बस्नुहुन्छ, जहाँ स्थान ग्रहण गर्नुहुन्छ त्यो ठाउँलाई भन्छ गुरुदरबार पनि भन्छ। त गुरुदरबारमा को जान्छ? भक्तहरू जान्छ। गुरुको दरबारमा सेवा गर्नलाई भक्तहरू पुग्छन्। र त्यो गुरुदरबारमा को व्यक्ति पुग्छ भन्दा सिर्फ भक्तहरू मात्रै पुग्छ। जसले गुरुदरबारको गुरु आश्रमको महत्त्वलाई बुझेको छ ऊ मात्रै त्यहाँ पुग्छ। अनि ऊ पनि गुरुदरबारसँग, गुरुसँग, गुरुको दरबारको जो प्रेमी हुन्छ, ज्ञान लिएको शिष्यहरूलाई गुरु भाइ र गुरु बहिनीको नाता लाग्छ। गुरु भाइ र गुरु बहिनीको नाता। अब गुरु दरबारमा एक परिवार भयो, गुरु भाइ गुरु बहिनीको नाता जोडियो, तब उसको परिवार भयो। अब त्यो परिवार भइसकेपछि अब उसको दायित्व के हुनु जान्छ? ऊ त्यहाँबाट छुट्टिनु, त्यो सम्बन्धबाट, त्यो नाताबाट ऊ अलग हुनु चाहँदैन। त्यो भए पक्का गुरुभक्त। तर यो संस्था यस्तो होइन कि हजुर मेला बजार जानुभयो, साथीहरूले जाउँ भने जाउँ न त कस्तो रहेछ अनुभव गरेर आइहाल्यौँ भनेर मेला बजार गएर घुमेर रमणीय जादु सादु के थियो, खेल के थियो हेरेर आउनुभयो भयो। त्यो यो स्थान होइन। हजुर कस्तो रहेछ त सुनिहालौँ न, कस्तो रहेछ बुझिहालौँ न त भनेर आउनुभयो, सुन्नुभयो, बुझ्नुभयो, जानुभयो। अब फेरि सम्बन्ध छैन। त्यस्तो होइन यो दरबार। यस्तो सोच्नुभयो भने नि त्यो विचारले मात्रै तपाईँहरू आउनु भएको छ भने तपाईँहरूले जुन हिजो सुन्दाखेरि जुन कल्पना गर्नुभएको थियो मनमा, त्यहाँ गयो भने मलाई पनि यस्तो हुन्छ होला, यस्तो हुन्छ होला भनेर बिना तपस्या त हुँदैन। तप त गर्नु पर्यो। केही पाउनको चिज केही त गुमाउनु पर्छ। बिना तप के चाहिँ मिल्छ? सोच्नुहोस् त, के मिल्छ बिना तप? एउटा किसानले, कृषकहरूले असार जेठ असार साउन यो 3 महिनासम्म तप गर्यो, झरी पनि सह्यो, चर्को घाम पनि खेतमा आली काट्नु, ट्र्याक्टर चलाउनु, कोही ठाउँ गोरु जोत्नु, हिलाउनु, त्यहाँदेखि झरी बादल पनि आफ्नै शरीरमा शोषण भयो। त्यहाँबाट उनीहरूले यो तप गर्यो। आज त्यो तपको फल धान लह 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 तपको फल अब कार्तिक मङ्सिरमा फल प्राप्त भयो, ढिकुटी भरिन्छ। तपै नगरेको भए, 3-4 महिना उनीहरूले मेहनतै नगरेको भए, अल्छी गरेको भए के पाउँथ्यो? हजुरले कति तप गर्नुभयो डिग्री हासिल गर्नको लागि? कति वर्ष चाहिँ स्कुल, कति वर्ष कलेज पढ्नुभयो डिग्री हासिल गर्नका? कति तप गर्नुभयो? समय त दैनिक त्यहीँ दिनुभयो नि। छुट्टी भएर बेलुका आउँदा र बिहान स्कुल नगइन्जेल त समय घरमा दिनुभयो नि। त्यति बेला पनि घरको कारोबारलाई त समय दिनु भएन। छुट्टी भएर आयो होमवर्क होइन, नास्ता पानी खायो अरे लु होमवर्क गर भने आज धेरै होमवर्क छ भने होमवर्क गर्दा गर्दा अब भयो। एकछिन खेल्ने टाइम खेल्नु भयो होला, सुत्नु भयो, बिहान फेरि टाइममा स्कुल पुग्नुपर्ने। सानो क्लासमा बुवा आमाहरूले छिटो उठ स्कुल जानुपर्छ भनेर उठाएर मुख धोएर युनिफर्म लगाइदिएर टिफिन तयारी गरेर बेगमा कापी कलम किताब हालिदिएर लु बाबु जा भनेर पुर्याए। त्यति मेहनत तप गरे आमा बुवाले पनि। त्यहाँबाट हजुरको क्लास बढ्दै गयो। क्लास बढ्दै गएपछि हजुरले जिम्मेवारी सम्झिनु भयो कि मैले पढ्नुपर्छ भनेर। तर पहिला त आमा बाउको तपस्या थियो। तब तपाईँहरूको क्लास बढ्दै गएपछि होइन मैले पढ्नुपर्छ, मैले यो विषय लिएर पढ्नुपर्छ, मैले यो विषयले पढ्नुपर्छ भने विषय रोज्नु भयो। त्यहाँदेखि तपाईँ कति दिमाग लगाएर लगातार कति वर्ष एउटा भौतिक शिक्षा प्राप्त गर्नको लागि भौतिक गुरुको पासमा गएर भौतिक शिक्षाको ज्ञान हासिल गर्नको लागि कति वर्ष तप गर्नुभयो। आज आत्मज्ञान प्राप्त गर्नको लागि चाहिँ बिना तप जानु बित्तिकै थर्ड आई खोल्ने र ज्योतिको दर्शन गर्ने, बिना तप। तप त चाहियो नि होइन?
बिना तप के हुन्छ बताउनुहोस्? के चाहिँ खोइ हामीले त बिना तप त केही पनि प्राप्त गर्दैनौँ। एउटा सिन्का चाहियो भने पनि यहाँ सिन्काको गफ गरेर त्यो सिन्का मेरो अगाडि आउने होइन, त्यो सिन्का कहाँ छ लिनु जानु पऱ्यो, खोज्नु पऱ्यो। बिना तप त आएन। अब रुपियाँ चाहियो, बसेर ताली बजाएर त रुपियाँ त आउँदैन, अब कमाउने स्रोत खोज्नु जानु पऱ्यो। अब पसल खोज्यो त तप गर्नु पऱ्यो, बिहान 7 बजी 8 बजी दोकान खोलेर बस्नु पऱ्यो ग्राहकको इन्तजार गरेर। अब चिया पानी पनि अब भ्याएन त घरबाट ती लगिदिन्छ पसलमै, टिफिन लगिदिन्छ पसलमा 2-3 बजेको। तप त हो, दिनभरिको तपले हजुरहरू पसलबाट फाइदा लिनुहुन्छ, कति तप गर्नुहुन्छ? बिना तप के चाहिँ प्राप्त हुन्छ? सोच्नुहोस्। हर यो जिन्दगी बाँचिन्जेलको लागि हर चिज चाहिन्छ हामीलाई। पानी पिउने चाहियो, कपडा लुगाफाटा चाहियो, जुत्ता चप्पल चाहियो होइन, लुगा धुनुको लागि सर्फ साबुन चाहियो, ब्रस चाहियो, पेस्ट चाहियो, हर चिज चाहिन्छ, भोजन खाना चाहियो। अब त्यसको लागि बिना तप त आफ्नो अगाडि आउँदैन, तप गरेरै सबै अगाडि आउँछ। तपले जुटाउने हो। आमा बुवाले कति तप गरेर जुटाएको छ। हजुरहरू आमा बुवा भइसक्नु भएको छ, आफ्नो छोराछोरी पढाउनु हुँदै होला, कति तप गर्नुहुँदैछ त्यो छोराछोरीलाई के विषयमा डक्टर बनाउने कि इन्जिनियर बनाउने सोच बनाउनु भएको छ कि अस्ट्रेलिया पठाइसक्नु भएको होला, कतिले कति तप गर्नुभएको छ घरमा। र पनि हजुरको तप समाप्त भएको छैन। छोरा बुहारी अस्ट्रेलियामा नाति जन्मे त अब सासू जाइहाल्नु पऱ्यो तप गर्नु, छोरी सुत्केरी भयो त आमा जाइहाल्नु पऱ्यो तप गर्नु। आफ्नो पालो सकिएर पनि अब छोरा नाति हुर्काउनलाई तप गरिरहनु भएको छ। तर ईश्वर प्राप्त गर्नुको लागि कति तप गर्नुभएको छ, कति समय दिनु चाहनुहुन्छ भन्नुहोस्? कति चाहिँ समय दिनु चाहनुहुन्छ? आत्माको उद्धारको लागि, प्रिय खजनाको लागि, प्रिय मित्रको लागि कति चाहिँ समय दिनु चाहनुहुन्छ? कति बुझ्नु कोसिस गर्नुहुन्छ? बुझ्नुहोस्, तब तपाईँहरू तयारी हुनुहुन्छ। त्यस्तो नसोच्नुहोस्, भगवान प्राप्तको लागि त्यस्तो सजिलो नसोच्नुहोस्। त्यसलाई भन्छ त्याग। हजुरहरू त्यागको भावना थियो र त अब 1 बजीदेखि बस्नुभयो होइन, अब 2-3 घन्टा त्याग्नु भयो नि होइन। यो त्यागको भावना छैन भने त कोही पनि यहाँ आएर बस्नु सक्नु। यसलाई भन्छ त्याग। त्याग भनेको धन दौलत मलाई चाहिएन, छोरी बुढी पनि चाहिएन भनेर चिम्टा र झोली बोकेर हिँड्नु त्याग होइन नि, त्यो थोरै त्याग हो। अब कोही भन्छ भक्ति गर्न त त्याग्नु पर्छ अरे भन्छ। अरे कति बाउहरू सानो सानो बच्चा छोडेर कहाँ गयो लापत्ता भयो, त्यसलाई सबले पूजा गर्नुपर्ने, राम्रो गरेछ त्यसले भनेर। त्यसको त कति नकारात्मक सोचहरू, कति उसलाई कतिले गाली गरेको छ, कस्तो दुष्ट बाउ रहेछ, कस्तो पापी रहेछ, यस्तो छोराछोरी भएर जिम्मेवारी कहाँ गयो त्यो मान्छे। कोही आमा नाबालक छोडेर भाग्यो, अब त्यसलाई बहुत ज्ञानी विदुषी नारी भन्छ कसैले, उसलाई झन् पत्तुर गन्छ होइन। त्यो नारीको इज्जत हुँदैन। त्यो हो त्याग। त्याग भनेको त राम्रो कर्ममा समय निकाल्नु त्याग हो। राम्रो कर्ममा समय निकालेर अगाडि बढ्नु, छोराछोरीलाई पनि सत्मार्गमा लगाउनु, समाजमा सद्भावनाको कायम राख्नु पो त्याग हो त। घरबाट त्याग्नु थोरै त्याग हो। त यस विषयमा मलाई एउटा दृष्टान्त याद आयो। जब गुरु शिष्यको एउटा विवाद भइरह्यो, गुरुले भन्नुहुन्छ, हे शिष्य त्यागमा बहुत आनन्द छ भनेर भने। शिष्यले भन्छ, कस्तो कुरा गर्नुहुन्छ गुरुदेव, त्यागमा कहीँ आनन्द छ? आनन्द त मायामा आनन्द छ भन्छ। मायामा कति आनन्द छ, त्यागमा आनन्द छैन भन्छ। गुरु पनि आफ्नो हट त्यागेन। तिमीले बुझेनौ, त्यागमा आनन्द छ, मायामा आनन्द छैन। फेरि चेला भन्छ, मायामा आनन्द छ भन्छ। अनि एक दिन 2 जना यात्रामा निस्किनु भयो। नदी पार गर्नु थियो, ठुलो नदी थियो, पुल थिएन, नाउबाट पार गर्नु थियो। त माझीलाई बोलायो। अनि 2 जना गुरु चेला नाउमा चढ्यो, माझीले नाउ ख्याएर नदी पार गरिदियो। शिष्यले
आफ्नो जेबबाट 2 जनाको किराय निकालेर दियो शिष्यले। त्यहाँबाट अगाडि बढ्नु। त्यहाँदेखि चेलाले अब पक्का आज चाहिँ गुरुलाई हराउँछु भनेर, कस्तो लाग्यो त गुरुदेव, तपाईँले त्यागमा आनन्द छ भन्नुहुन्थ्यो नि, मैले मायामा कति आज मेरोमा माया नभए यो नदी तर्नु सक्थ्यौँ, मेरोमा माया थियो तब नदी तर्यौँ भने। अझै बुझेनौ तिमीले, त्यो मायालाई त्याग्यौ तब आनन्द आयो। तिमीले त्यो जेबबाट मायालाई त्याग्यौ नि, तिमीले यदि त्यो जेबबाट मायालाई नत्यागेको भए हामी नदी तर्न सक्थेनौँ। त्यागमा आनन्द छ। त केही पाउनको लागि केही त्याग्नुपर्छ, यही चिज हो हैन? केही त त्याग्नु पर्यो नि। त फेरि गुरु शिष्यको वाद विवाद भयो। एकजना नास्तिक, मानिलिउँ नास्तिक व्यक्ति गुरुको पासमा जानुभयो, म भगवान मान्दिनँ भनेर। ईश्वर कहाँ छ, कसले देखेको छ ईश्वर, खोइ ईश्वर भनेर, म यो भगवान ईश्वर मान्दिनँ भने। अच्छा तिमीले मान्नै पर्छ भन्ने छैन जबरजस्ती, त्यो त तिम्रो विचारको कुरो हो। यो सबै ढोङ हो, यो ईश्वर भन्ने चिज म यो ढोङ भन्छु भनेर भने। ठिकै छ, तिम्रो जे विचार छ तिम्रो विचारमा तिमी अडियो, मेरो विचारमा म अडिन्छु। तिमीले ढोङ भने ठिकै छ, तिम्रो लागि ढोङै हो। त 2 जना गर्मीको महिना छ, जाउँ नुहाएर आउँ भनेर गङ्गामा जानुभयो। अनि 2 जनै कपडा खोलेर नदीमा डुब्की लगाउनु भयो, नुहाउनु पस्यो। त गुरुले त्यो नास्तिकलाई चाहिँ के गर्नुभयो भने, जब ऊ पानीभित्र डुब्की लगाउँदै थियो, घाँटीमा अठ्याएर पानीभित्र अठ्याएर राखेको गऱ्यो केही मिनटसम्म। उसको भित्र बाहिर, टाउको बाहिर निकाल्नै दिएन, ठेलेर पानीभित्र डुबाइ गऱ्यो। केही बेरमा अनि गुरुले छोडिदियो। छोडेपछि लामो माथि शिरमाथि पानीबाट माथि निकालेर लामो लामो श्वास फेरि बाँचे भनेर है। अनि बाहिर निस्केपछि जब 2 जना कपडा लगाएपछि अब त्यो गुरुले सोध्नुभयो, मैले तिमी र म पानीमा डुब्की लगाउन गयौँ, मैले तिमीलाई पानीमा थिचेर टाउको निकाल्नु, पानीमा केही मिनट राखी छोडे, तिमीलाई मैले उठ्नै दिनँ। त्यति बेला तिमीलाई के को आवश्यकता थियो बताऊ। त्यति बेला गुरुदेव मलाई श्वासको आवश्यकता थियो। हो, त्यसैलाई चिन भन्, त्यो बिना एकछिन बाँच्न सकिँदैन। मैले भगवान पूजा गर भनेको छुइनँ हैन, त्यसलाई चिन, त्यसलाई त मान्छस् होला नि त, त्यो बिना तँ एकछिन पनि जिउँदो र। मैले अलिक बेर राखेको भए तँ जान्थिस्, तँ बाहिर निस्केर बल्ल बाँचे भनिस् हैन। अनि के चिज हो त्यो तँलाई जिउँदो राख्ने? त्यसलाई, त्यसको उपासना गर, त्यसलाई चिन। हजुरले नि त्यसलाई त मान्नुहुन्छ होला नि, भगवान त मान्नुहुन्न होला, श्वासलाई त मान्नुहुन्छ नि हैन। त्यो चिज बिना त 1 मिनटमा त बाँच्न सकिँदैन। त्यो चाहिँ के हो? फ्रीमा पाएको हो हामीले, परमात्माले सिधैमा दिएको हामीलाई। यसकारण यो चिज हामीलाई आमाको गर्भबाट लिएर आएको चिज हो, अनमोल खजना, जसको कारणले हामी संसारलाई प्रेम गर्यौँ, जसको माध्यमद्वारा संसारलाई आफ्नो बनायौँ, जसको माध्यमद्वारा संसारको मस्ती लुटिरहेको छौँ। तर उसैलाई, माध्यमलाई नै अझ हामीले प्रेम गर्नु सिकेनौँ, 1 मिनट सम्झिनु सकेनौँ, स्मरण गर्नु सकेनौँ। यसको परिणाम भोलि के हुन्छ? केही त होला परिणाम। तपाईको मित्र बाहिर छ, हजुरसँगै छ नि, साँचो मित्र छ आफूभित्र, उसको खोजी कहाँ गर्यौँ? व्यर्थै जीवन बित्यो हाम्रो, खोइ हामीले के गर्यौँ? साँचो मित्र छ आफूभित्र, खोजी गर्यौँ? अन्त भगवान छैन, कसले देख्यो भगवान? कसले? कहाँ छ भगवान?
भगवानको दर्शन गरेर के फाइदा हुन्छ भन्दै हिँड्यौँ, अन्त उकालो फर्केर थुक्यो भने थुक चाहिँ कहाँ आउँछ? आफ्नै अनुहारमा त आउँछ। अन्त यो शब्द बोल्नु कसलाई बोलेको? आफ्नै आत्माको शत्रु बन्नु हो। आत्माको शत्रु नबनौँ, आत्माको मित्र बनौँ, तब नै परम आनन्द परम सुख प्राप्त हुन्छ। प्रकाश रूपमा घटघटमा प्रकाशमान हुनुहुन्छ, ज्योति स्वरूपमा हुनुहुन्छ, परवाणीको विषयमा हुनुहुन्छ। उनको नाम जिब्रा र ओठले उच्चारण गर्न सकिँदैन, अव्यक्त। यसकारण सन्तहरूले त्यही शब्दलाई सम्झाउनु भयो। कबीरले के भन्नुभयो भने, कहता हूँ कहीं जाता हूँ कहीं बजाऊँ ढोल, श्वास खाली जाता है तीन लोग का मोल, ऐसी मंगी मोल का एक श्वास जो जाए 14 लोग पट न तारे काहे का धुरी मिलाई। कहीं जान्छु हल्ला गर्छु, ढोल बजाएर हल्ला गर्छु। किन के को लागि हल्ला गर्नुभयो भन्दा, हे समाज, हे मानव, तिम्रो खाली श्वास खर्च भइरहेको छ। ईश्वरको स्मरण नगरिकन, ईश्वरको नामको स्मरण नगरिकन तिम्रो श्वास खाली खर्च भइरहेको छ। ऐसी मंगी मोल का, यस्तो अनमोल जो खजना छ, एक श्वास मात्रै तिम्रो भगवानको स्मरण नगरी गए त एक श्वास 14 लोग पट न तरे काहेका धुरी मिलाई। 14 लोकको सम्पत्तिले पनि तिम्रो एक श्वासको बराबर गर्न सक्दैन। के कमायो? धन सम्पत्ति के कमाउनु भयो? संसारमा के कमाउनु भयो? तपाईको एक श्वासको बराबर काँटामा राखेर तपाईले जिन्दगीभर कमाएको सम्पत्ति जोख्नुहोस् अरे। तर ती 14 भुवनको सम्पत्ति राख्दा पनि श्वासको पल्ला भारी हुन्छ, बाँकी पल्ला हल्का हुन्छ। यस्तो अनमोल खजना हामीलाई प्रभुले दिएर पठाउनु भएको छ। तर यसैको हामी के बन्यौँ? निन्दक बन्यौँ। निन्दक आफ्नै चिजको, आफ्नै आत्माको, आफ्नै मित्रको, आफ्नै अनमोल खजनाको हामी के गर्यौँ? तिरस्कार। तर त्यो तिरस्कारको परिणाम जुन दिन अन्तिम श्वास फेर्नुपर्छ त्यो दिनदेखि सुरुवात हुन्छ। लक्ष्मी प्रसाद देवकोटाले भन्नुभएको छ, अन्तिम समयमा उहाँले एउटा कविता लेखेर जानुभयो। संसार रूपी सुख स्वर्गभित्र रमे रमाइली भित्र सारा भयो मरुभूमि तुल्य रातै परे झैँ आज बुझ्छु बल्ल। रहेछ संसार निशा समान आएन जिउँदो रहँदा नि ज्ञान। आखिरी रहेछ श्री कृष्ण एक न ज्ञान भो नाभो भक्ति नाभो विवेक। महामरुमा कन झैँ तातो जलेर मर्दो बिना आशा लाटो। सुकिरहेको तरु झैँ छु खाली चिन्ता अग्नि जल गल्न फाली। संस्कार आफ्नो सबै नै गुमाए आखिरी खाक भई त्यसै बिलाए। यो कविताले तपाईँ हामीलाई झकझकाउँछ, बिउजाउँछ। यो कविताले कविता कण्ठस्थ गरेर तपाईहरूले यो कविताबाट म 100% नम्बर पाउँछु भन्नुभयो होला स्कुल पढ्दा। तर कवितालाई व्यवहारमा उतारौँ, अन्तर आत्मामा सोचौँ यो कविताले कसलाई भन्दैछ, यो कविताले कसलाई भन्दैछ। त्यो दिन कविलाई त्यो समय आयो, आफ्नो अनुभव त्यति बेलाको पीडा लेख्नुभयो। त्यो पीडा तपाईँ हामीलाईमा आउँछ। ऊ कविलाई मात्रै होइन, जन्म र मृत्यु सबको हो। यसकारण विद्वता नछाटौँ, हामी ज्ञानी बनौँ, ध्यानी बनौँ। विद्वता भनेको के हो? पेट पाल्ने चिज हो, संसार चलाउने हो। तर ज्ञान भनेको परमानन्द प्राप्त गर्ने चिज हो। त्यो प्रकाशको मार्ग, अन्धकारको मार्ग होइन। त्यो चिजलाई मनुष्य मात्रको जन्म सिद्ध अधिकार। यो अधिकारलाई हामीले गुमायौँ भने फेरि
प्राप्त गर्नु सकिँदैन। र आज एक ऋषि पञ्चमी हो। दिदीबहिनी अस्ति हरितालिका व्रत बस्नुभयो र आज फेरि सप्त ऋषिको पूजा गरेर व्रत साङ्गे गर्नुहुँदै होइन। त आज पञ्चमीको दिदीबहिनीहरूलाई शुभकामना। र ऋषि भनेको के हो अलिकति यो शब्द भन्न मन लाग्यो। र दुईटा कान ऋषि हाम्रै पासमा छ। त हजुरले बाजे बोलाउनु भयो तर खण्डन गरेको होइन है। बाहिरदेखि भित्र पनि पसौँ भन्ने कोसिस मात्रै हो मेरो। बाहिर घरबाट बाहिर निस्केकै भयौँ र भित्र पस्न जानेनौँ भने त उसलाई त के भन्छ, पागल भन्छ नि। अब दिमाग बिग्रेको थियो, अब हरायो, कहाँ गयो आएन भन्छ होइन। डिप्रेसन भएको थियो भन्छ होइन। अन्त हामी त डिप्रेसन बाहिरको बाहिरै छ, यो भित्र पस्न फर्किनु जानेन। दुनियाँ त पागलै हो नि होइन। त्यसले गर्दा यो बाहिरै मात्रै चक्कर नलाउँ, भित्र पनि चक्कर काटौँ भन्ने मात्रै हो, मैले खण्डन होइन। त्यसले गर्दा दुईटा कान हो, गौतम र भारद्वाज, यही हो ऋषि। यो दुईटा आँखा हो, विश्वामित्र र जमदग्नि। अनि दुईटा नाक हो, वशिष्ठ र काश्यप। अनि वाक अत्रि। अन्त यी ऋषि सप्त ऋषि त यहीँ रहेछ होइन। अन्त कता अब कसको आसन बनाएर ऋषि पूजा गर्नुहुन्छ। त यसकारण अब यो जो ऋषि रहेछ, यो कान गौतम र भारद्वाज, अब यसले चाहिँ त्यो तत्त्वको बोध गर्नु पर्यो। जहाँ भारद्वाज ऋषिले ध्यान गर्नुभयो, गौतमले आत्माको उपासना गर्नुभयो, कानले श्रवण गरेर भित्र पसौँ। यो दृष्टि जो आँखा छ, विश्वामित्र जमदग्नि, यसले हामी सधैँ राम्रो चिज मात्रै हेरौँ, अर्काको दोष नदेखौँ। अर्काको दोष कहिले पनि नदेखौँ, राम्रो मात्रै हेरौँ। कानले पनि राम्रै सुनौँ होइन। त यसकारण यो नाकले राम्रै मात्रै सुगन्धहरू सेवन गरौँ र मुखले वाक शब्द अत्रि भगवानको गुणगान, सबैको महिमा, सबैलाई मित्रता व्यवहार गरौँ। तब ऋषि प्रसन्न हुन्छ। ऋषिले गरेको काम हामी गरौँ, ऋषिले गरेको मार्गमा हामी हिँडौँ। ऋषि पञ्चमी पूजा भनेको ऋषिहरू हिँडेको मार्गमा हिँड्नु, उनीहरूले गरेको मार्गदर्शक, जसलाई मार्गदर्शक गर्नुभयो, आज हामीलाई पनि त्यो मार्गमा समयको सद्गुरुदेव श्री गुरु महाराजजीले अगाडि बढाउनु हुँदैछ। त्यसले गर्दा जति हामी आत्माको उपासना निरन्तर ध्यान सुमिरन गर्छौँ, ध्यान उपासनाले जब हाम्रो दिमाग फ्रेस हुन्छ, तब हाम्रो ब्रेन एउटा यो के हो, कम्प्युटर हो। जुन दिन हामी द्विज हुन्छौँ, आत्मज्ञान लिन्छौँ, सद्गुरुको शरण गएर दुजो जन्म हुन्छ, आत्माबाट जन्मिन्छौँ, तब नै धर्मको सुरुवात आफ्नै मन्दिरबाट गर्ने हो। बाहिरको मन्दिरमा त सबले गरिरहेछ, त आफ्नो मन्दिरबाट धर्मको सुरुवात गरौँ होइन। सत्सङ्ग सुन्नु थालेपछि हजुरहरूको कम्प्युटरमा अब धर्मको दिमागले, मनले धर्मको फाइल खोल्दैछ। हिजोसम्म त जिरो धर्मको फाइलै थिएन, अब कता पल्टाउने है। अब फाइल हरायो भने के हुन्छ, अफिसहरूमा टेन्सन हुँदैन। ल मैले तिमीहरूको फाइल थियो, अब काम अगाडि बढाउने, त्यहाँ गएर क्लर्कहरूलाई भने फाइलै छैन भन्छ, फाइलै हराइदियो। त्यहाँ फेरि के गर्नु पर्यो, नयाँ फाइल खोल्नु पर्यो, फेरि पैसा खर्च गर्नु पर्यो। त हजुरहरूले, हामी तपाईँले आमाको घरबाट जुन फाइल लिएर आएको, प्रभु चिन्तन गरौँ, मनुष्य जीवनको साक्षात्कार, आत्मा परमात्माको बोध गरौँ, आत्मा जीवन कल्याण गरौँ भनेर प्रभुले फाइल दिएर, जिम्मा दिएर पठाएको, यहाँ आएर मायामा फाइल हरायो छैन। कहाँ बाहिर खोजेर कहाँ फाइल खोज्नु आउनुहुन्छ त सद्गुरुको दरबारमा आउनुहोस् है, सद्गुरुको अफिसमा आउनुहोस्, त फाइल सुरु हुन्छ। त हजुरहरूको सुरु भयो भनौँ होइन। त्यसले गर्दा ज्यादा नभनेर यही शब्दबाट म बिदा लिँदैछु। राम्रो लाग्यो, ग्रहण गर्नुहोस्। र सत्सङ्ग भनेको यही हो। ल
हजुरहरूले अहिले हामीले कतिवटा दृष्टान्त दियौँ, कति चाहिँ क्याच गर्नुभयो दिमागले, कति पोइन्ट लेख्नुभयो होइन। यसलाई कस्तो लाग्यो त? राम्रो लाग्यो? अर्को हप्ता पनि आउनुहुन्छ, बोर लाग्यो? को जान्छ है त्यहाँ, कहिले हो कहिले ध्यान गर्नु चाहिँ सिकाउँदैन, खालि गएर 2-3 घन्टा सुन्नु मात्रै अरे भने यो तपस्यादेखि बोर लाग्यो भने त कहाँ पाउँछ होइन। तपाईँहरू स्कुलमा जानु बित्तिकै के लु त यति क्लास भनेर रिजल्ट दिन्छ क्या टिचरले? छोराछोरीलाई स्कुल भर्ना गर्नु बित्तिकै रिजल्ट पाउनुहुन्छ, तेरो छोराको यति क्लास बढ्यो, तेरो छोरीको भनेर। कति तप गर्नुभयो त? मैले अघि भनिसकेँ। तपाईँहरू काम खोज्नु जानुभयो, जब पाउनुभयो, तपाईँ अफिसमा जानुभयो, हाकिम साहेब सुब्बा बन्नुभयो, जाने बित्तिकै मेरो पिए भनेर थाप दिन्छ? दिँदैन नि। 1 महिना त तप गर्नु पऱ्यो नि, तब पो त्यसको फाइल आउँछ अगाडि तलबको। अनि यहाँ त आउनु बित्तिकै मलाई चाहियो भन्छ भन्न, कहाँबाट हुन्छ त्यसरी? यसलाई खाली गरौँ न, दिमागलाई स्वच्छ बनाऊ, मन स्वच्छ, यो भाँडोलाई स्वच्छ बनाऊ, खाली भएर आउनुहोस्। खाली हुनु पऱ्यो नि। श्रद्धावान ज्ञानम लभते, श्रद्धा हुनु पऱ्यो तब उसैलाई ज्ञान प्राप्त हुन्छ। चाख्नु मात्रै आउनु कि हेरौँ न त के रहेछ भनेर अब कल्पनामा त ल त्यो दिन मैले मेडिटेसन सिकेँ, मेरो थर्ड आई खोल्यो भने त बिहान जुरुको उठेर बाहिर निस्किँदा अब घाम त यति माथि पो झुल्केछ हौ भने जस्तै हो रहेछ हौ, प्रकाश त कता देख। अब त्यस्तो कल्पना गरिरहनु भएको छ हजुरले हो। अब पूर्णेको दिन आयो भने पूर्णे आएछ, कस्तो मौसम पनि साफ भने देख्यो, ताराहरू हेर कस्तो राम्रो मौसम साफ, बाहिर निस्किँदा हो कि होइन। त्यस्तो सोच्नु भएको छ। अरे त्यस्तो त हुँदैन। त्यो त जति हजुरहरूले त्यो दिन पनि जति तपाईँहरूको स्वच्छ भावना र मन चाहिँ समर्पण भएर एकाग्र र खटाउन सक्नुभयो भने तब प्राप्त हुन्छ। त्यो पनि नमुनाको रूपमा, परिचयको रूपमा। त मात्रै त्यसलाई टेकेर साधक अगाडि बढ्छ।